दसैँ पर्वलाई लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार निकासी हुन थालेको छ म्याग्दी कास्की पर्वत बागलुङ काठमाडौँ लगायत जिल्लाबाट च्याङ्रा खरिद गर्न व्यापारी मुस्ताङका कृषकको गोठमै पुगेका छन् जोमसुमको नाकाबाट स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र जारी गरेर च्याङ्रा पठाउने गरिएको छ यस वर्ष दसैँको लागि मुस्ताङका कृषकले पालेका चार हजार र डोल्पाबाट आउने चार हजार गरी आठ हजार भेडा च्याङ्रा निकासी हुने अनुमान छ पछिल्लो चार वर्ष यता चिनिया च्याङ्रा आएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको छ यो वर्ष कृषकले प्रति गोटा पैँतिसदेखि चालिस हजारको हाराहारीमा च्याङ्रा बिक्री गरेका छन् दसैँ तिहारमा च्याङ्राको मासुको खपत बढी हुन्छ मुस्ताङको बारागुङ मुक्ति क्षेत्र घर फोजङ लोगेकर दामोदर कुण्ड र लुमान्थङ गाउँपालिकामा अडचालिस हजार च्याङ्रा फालिएका छन् हिमाली भेगमा पालन गरिएका भेडा लेकाली जडीबुटी खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने गरेको बताइन्छ